पुराणहरू भन्छन् कि भगवान रस रूप छ, रसको सागर हो रे। यस्तो रस छ रे त्यहाँ, पक्का पनि भगवान वा ईश्वर वा परमात्मा एक्लै छ, हामी सबै त्यसै भित्रका अङ्ग हौँ। ऊ त एक छ, अर्को भगवान त छैन जो छ ऊ जाओस् गफगाफ गरोस्। यदि ऊ भित्र रस हुँदैन थियो, ईश्वरभित्र परमात्माभित्र रस हुँदैन थियो भने त्यो साह्रै बोर भइसक्यो हुनुपर्छ अहिलेसम्म। अनि भगवान् नै आत्महत्या गर्ने हिँड्यो रे भन्ने पनि हामीले सुन्थ्यौँ होला। यस्तो कुनै पनि समस्या सुनिएको छैन। सारा संसार हेर्नुहोस्, पन्छीहरू हेर्नुहोस्, स्वाभाविक रूपमा खुसी छन्। कुनै पनि बोट बिरुवा हेरौँ त दुखी बुटबिरु बोट बिरुवै देखिँदैन। मान्छे बुद्धिमान भन्ठान्छ आफूलाई, तर यति बुद्धि छ कि ऊ दुखी हुनसक्छ, सम्भवतः दुखी हुने बुद्धि होला। यहाँसम्म कि पशुहरू पनि दुखी देखिँदैन, घरपालुवा पशु बाहेक जङ्गलको पशु कुनै पनि दुखी देखिँदैन। घरपालुवा पशुहरूमा मात्रै धेरै प्रकारका मनोवैज्ञानिक समस्या पनि आउन थाले, डिप्रेसन पनि हुन थाले पशु पन्छीलाई। अहिले मनुष्यको रोग सरेको, मनुष्य सरुवा रोग हो। अहिलेसम्म मान्छेले जसरी आफूलाई चिनेको छ यो सरुवा रोग हो। हामी भन्ठान्थ्यौँ कि जनावरहरूले विभिन्न प्रकारका रोग सारे, तर मनुष्यले जनावरमा सारिदिएका रोगको बारेमा कसले के भन्ने? यो पक्का पनि कहीँ गलत भइरहेको छ। भगवान् रस रूप छ रे, त्यो रसको सागर हो, त्यसकारणले त ऊ एक्लै खुसी छ। ऊ एक हुँदा पनि खुसी छ, अनेक हुँदा पनि खुसी छ। त्यसकारणले त ईश्वरलाई अरू कोही चाहिँदैन, आफै भित्र यति धेरै रस छ, त्यो रसले ऊ सदा मस्त रहन्छ, आनन्दित भन्छौँ नि हामी सच्चिदानन्द भन्छौँ, त्यति धेरै आनन्द छ। जब ईश्वर परमात्मा वा भगवान् यति आनन्दित छ, यति खुसी छ, यति रसले भरिएको छ भने हामी त्यसैका अंश दुखी किन भयौँ होला त? दुखी हुनुको पछाडि एउटै कारण छ, हामीलाई भित्र कतै महासुख छ भन्ने थाहा छ, तर अहिलेको जीवनबाट सुख जन्माउन सकिरहेका छैनौँ, त्यही भएर दुखी हुन्छौँ। यदि मलाई जीवनमा सुख छ भन्ने थाहा नपाएको भए सुख म कसरी खोज्थेँ होला भन्नुहोस् त? हरेक व्यक्तिको खोजी सुख नै हो, यहाँ मान्छेले अरू केही कुरा खोजेकै छैन। कोही मान्छे विवाह गरेको होइन सुख खोजेको हो, परिवार बढाएको होइन सुख बढाउन खोजेको हो, पढाइ गर्न अध्ययन गर्न खोजेको होइन सुख बढाउन खोजेको हो, साथीभाइ बनाउन सम्बन्धी बनाउन खोजेको होइन सुख बढाउन खोजेको, काम गरेको होइन सुख बढाउन खोजेको। हरेक कुरा, कहीँ यात्रा गर्दछन्, कोही जप गर्छन्, कोही ध्यान गर्छन्, कोही तपस्या गर्छन्, कोही तीर्थ जान्छन्, कोही कार्यालयमा काम गर्छन्, कोही भट्टी छिरिरहेका छन् सुखको कारणले, सुख खोजिरहेका छन्। र यहाँसम्म कि मान्छेले आत्महत्या गर्छ, खोजेको त सुख थियो पाइनँ भनेर, खोजेको सुख थियो मैले पाइनँ, अब त्यसकारणले यो शरीर भइन्जेल मैले सुख पाउँदिनँ होला भनेर शरीरसम्म पनि त्याग गर्न मान्छे तयार छ, तर एउटा सुखको लागि गरिरहेको छ। हाम्रो घरमा कसै कोही छिमेकीको बिरालो आयो, त्यो बिरालोलाई मैले खिलाएँ पिलाएँ, त्यसलाई मैले खुसी बनाएँ भने भोलिदेखि आउँछ, त्यसलाई मैले गाली गरेँ खाना दिइनँ भने त्यो बिरालो पनि आउनु छोड्छ। मान्छे मात्रै होइन पशु पन्छीले पनि खोजेको सुख नै हो, सारा ब्रह्माण्डले खोजेको सुख हो, किनभने त्यो ईश्वर सुख स्वरूप छ, त्यो रसको सागर हो। त्यस कारणले प्रत्येक व्यक्ति रस खोज्दछ। हेर्नु त, हामी ती साथीभाइ खोज्छौँ जहाँ जो साथीभाइलाई भेट्दाखेरि बडो रस आउँछ जीवनमा, र यो अत्यन्तै राम्रो पनि छ। सुखको यो खोजीको कारणले मनुष्यको जीवनमा गरिमा आएको छ। कल्पना गर्नुहोस्, कुनै वैज्ञानिकलाई प्रयोगशालामा काम गर्दा सुखको अनुभव भएन भने यो व्यक्ति त्यही प्रयोगशालामा पागल हुन्थ्यो होला,
ठुलो वैज्ञानिक भएर नोबेल पुरस्कार पाउने वैज्ञानिक भएर निस्किँदैनथ्यो। सुखको खोजीले व्यक्तिलाई वैज्ञानिक बनाइदियो, उस सुख थप्यो। साधारण व्यक्ति चाहिँ एउटा जो बडो मुस्किलले प्रयोगशालामा जान्छ, ओहो महिनाको 20-25 हजार तलब दिएको छ, परिवार चलाउनै पर्यो, म जान्छु प्रयोगशालामा म काम गर्छु भन्छ, अनि 10 देखि 5 बजेसम्मको काम होला, कार्यालयको काम होला, बडो समयमा पुग्छ, अनि त्यसपछि घडी पनि हेर्छ ढिलो भइसक्यो कि भनेर, बेलुकी पनि निस्किन्छ, उसलाई अरू कुरासँग मतलब छैन, उसलाई खालि केही मैले बडो मुस्किलले काम गर्नुपर्छ भनेर मतलब छ। शनिबारको दिन आयो, बिदाको दिन आयो भने यो व्यक्ति खुसी हुन्छ, यो व्यक्ति वैज्ञानिक चाहिँ हुन सक्दैन, यो व्यक्ति विद्यार्थी पनि हुन सक्दैन। परीक्षा आयो अनि मात्रै पढ्छ, यो विद्यार्थी होइन, यो धर्म बिग्रिएको विद्यार्थी हो। हरेक व्यक्तिले कर्म गर्दाखेरि अर्को प्रकारले पनि कर्म गर्न सक्छ। अब अर्को अर्को वैज्ञानिक छ जसलाई प्रयोगशालामा काम गर्दा अत्यन्तै सुख आउँछ भने यो व्यक्तिले अरू सबै कुराको त्याग गरेर पनि प्रयोगशालामा काम गर्ने गर्छ। यहाँबाट महानता जन्मिन्छ। जति पनि प्रतिभाशाली व्यक्तिहरू छन् तिनको जीवनमा हामीले त्याग देख्दछौँ। आफ्नो जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा यो हो भन्ने थाहा पाउने बित्तिकै बाँकी रहेको कुराहरू मैले त्याग गर्न सक्नुपर्छ। यहाँबाट त्यागको विज्ञान सुरु हुन्छ। अब म चाहेँ कि वैज्ञानिक म विज्ञानको प्रयोगशाला पनि गरौँ, त्यतिखेरै म भोज भतेर पनि गरौँ, त्यतिखेरै म चाहिँ बडो म मदिरा पान पनि गरौँ, त्यतिखेरै म भएभरका अम्लीय अम्लजन्य जन्य पदार्थहरू नसाजन्य पदार्थहरूको पनि सेवन गरौँ, त्यस्तो सम्भव हुँदैन। मलाई जुन कर्म गर्दा भित्रबाट सुख आउँछ, आनन्द आउँछ, त्यो कर्म गर्नको लागि अरू सबै कर्महरूबाट म अलग्गिन थाल्नुपर्छ। त्यसकारणले मैले मेरो जीवनको प्राथमिकता निर्धारण गर्नुपर्छ। अब मैले केमा समय लगानी गर्ने त, एउटा क्रिकेट खेल्ने व्यक्तिले क्रिकेट खेल्नमा चाहिँ ध्यान दिएन, बडो मुस्किलले 1 घन्टा समय हेरेर क्रिकेट खेल्न थाल्यो, अरू अरू कुरामा ध्यान दियो भने यो अब्बल दर्जाको क्रिकेटर चाहिँ बन्नेवाला छैन, बडो मुस्किलले यसो घिसी पिटाई गर्ने मात्रै यो मान्छे बन्छ। कल्पना गर्नुहोस् कि भगवान बुद्धलाई गर्न चाहिँ अरू केही मन लागेको थियो, तर बलजफ्ती गएर बोधि वृक्ष मुनि बसेको वाक्य हाल हुन्थ्यो। ध्यानबाट परम सुखको अनुभव नगरेको भए यी व्यक्ति सिद्धार्थ गौतमबाट गौतम बुद्ध बन्दैन थिए। वैज्ञानिक प्रयोगबाट आनन्द नलिने हो भने न स्टिफन हकिन्स बन्थे, न अल्बर्ट आइन्स्टिन बन्थे, न म्याक्स प्लाङ्क, न आइज्याक न्युटन, न निल बोहर, न म्याडम क्युरी नै जन्मिन्थे। सुख त प्रतिभालाई विकास गर्ने तरिका के रहेछ? मलाई जुन कर्म गर्दा बडो सुख आउँछ त्यो कर्म गर्न थाल्ने, त्यस्तो कर्ममा आफ्नो समय लगानी गर्न थाल्ने जुन कर्म गर्दाखेरि आफूलाई बडो आनन्द आउँछ। त्यसकारणले बेलामै आफ्नो कर्म रोज्नुपर्छ, शिक्षा पनि बेलामै रोज्नुपर्छ। शिक्षाको विषयमा पनि उच्च शिक्षाको विषयमा बडो गलत प्रयोगहरू भएका छन्। हामी अहिले पनि के भन्छौँ भने मैले के विषय पढ्ने भनेर अरूलाई सोध्छौँ, बुवा आमालाई, शिक्षकलाई, अरू कसैले मैले के विषय पढ्ने कसरी भन्न सक्छ? मलाई के विषय पढ्दा सुखको अनुभूति हुन्छ, मेरो भित्रको मन केसँग राजी हुन्छ त, मेरो स्वाधिष्ठान चक्र जुन विषयसँग राजी हुन्छ त्यही विषय पढे पो म आनन्दसँग पढ्न थाल्छु, पढ्नु मेरो लागि मनोरञ्जन हुन्छ। जसको पढाइ नै मनोरञ्जन होइन त्यो विद्यार्थी होइन। ती गृहिणी जुन घरको काम गर्न परिवारको सेवा गर्दाखेरि आनन्द अनुभव गर्दिनन्, यिनी आनन्द चाहिँ अरू कुनै काम गर्दा मात्रै अनुभव गर्छन् भने यी गृहिणी हुन सक्दिनन्। कर्मचारी जो आफ्नो कर्मसँग आफ्नो कामसँग आनन्द वा सुख अनुभव गर्न सक्दैन,
आनन्द वा सुख अनुभव गर्न कुनै भोज भतेरमा जानै पर्छ वा कुनै बाहिर कुनै ठाउँमा कुनै मनोरञ्जन लिने ठाउँमा जानुपर्छ भने पक्का पनि विकृति छिर्यो। अब त्यसकारणले भगवान रामका गुरु महर्षि वशिष्ठले भगवान रामको दीक्षान्तको दिनमा दिएका गुरु मन्त्रमध्ये एउटा गुरु मन्त्र के हो भने कि बाबु तिम्रो कार्यालयमा छुट्टै मन्दिरहरू नखोल्नु, तिम्रो राज्यमा छुट्टै मन्दिरहरू नबनाउनु, जति मन्दिर छन् ठिक छ नि मन्दिरको संख्या नथप्नु, तिमीले मान्छेको चेतना यस्तो बनाउनु कि कार्यालय जानु नै मन्दिर गएको भन्ने अनुभव गरौँ। कार्यालय मन्दिर भयो भने देश बन्छ, विद्यार्थीले अध्ययन गर्नुलाई नै पूजा हो भन्ठान्यो भने यो देशको शिक्षा उच्च दर्जाको हुन्छ। शिक्षकले पनि विद्यार्थीको माझमा काम गर्नु, विद्यार्थीलाई पढाउनु, विद्यार्थीलाई शोध गराउनु, विद्यार्थीको सिपको विकास गर्नु, अन्वेषण गर्नु, शोध कार्य गर्नुलाई नै बडो सुखको मामला हो यो भन्ठान्यो भने बल्ल एउटा नयाँ प्रकारको शिक्षा जन्मिन्छ। कुनै पनि राजनीतिक नेताले सेवा गर्दाखेरि सुखको अनुभव गर्यो भने राजनीति सही बाटोमा हिँड्छ। बडो मुस्किलले जनताको सेवा बडो मुस्किलले गरेका छ, कतिखेर म पार्टी जाउँ, कतिखेर म बियर बार पुगौँ र खुसी हो भनेर बसेको छ भने यहाँ राजनीति सेवामुखी हुँदैन, कुनै पनि प्रतिभाको विकास नै हुँदैन। समाज एउटा विकृतिको दलदलमा फस्छ।